हामी कोही पनि रहन्नौँ, संसारको निष्कर्ष यही हो अहिले। यिनको बिचमा मारका झगडा किन हुन थाल्यो, यिनीहरू सङ्कटमा फस्दै गए, उनीहरू पतन र विनाशको चाहिँ तपाईँको चरणमा प्रवेश गरेका छन्। हामी त्यसको निम्ति तयारी अवस्थामा जानुपर्छ। लडाइँ यति हो नेपालमा। उनको पाटो हेर्दा नेपाललाई एकदमै अँध्यारो ठाउँमा हाल्ने चक्रव्यूह बनाइरहेका छन्, यसमा हामी सजग हुनुपर्छ। उनीहरू चाहिँ पतनको दिशामा छन्, हामी चाहिँ तपाईँको उदाउँदो दिशामा छौँ। हामीले यो चिजलाई बुझेर तिनवटा चिज अहिले गर्नुपर्छ। अब अहिले देशको पक्षमा उभिने सबै मान्छेहरूको एउटा कित्ता बन्न जरुरी छ, नेपालको आवश्यकता हामी सिद्धियौँ भन्ने छटपट आँट हो। विश्वको प्रत्येक देशमा उथलपुथल छ। अब अमेरिका नै एउटा गिरिदुमा फस्दै गएको छ र त्यसैले बाट त्यो जल्छ भन्ने खतरा पनि छ। पुरै अमेरिकाको चाहिँ उसमा इन्डिया चाहिँ सिद्ध्यायो मोदीले, इन्डियनहरू सिद्धे, अमेरिकाले ध्वस्तै बनायो, एउटा जालमा पारेर इन्डिया अब चाहिँ खत्तमै भयो। उनको स्खलन जो पतन सुरु भयो नि, अब यसबाट चाहिँ कोही पनि मान्छे बाँच्न सक्दैन, अब यसलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने मुभमेन्ट हो। उनीहरू त्यहाँ डराइरहेका छन्, नेपालमा जे गरिरहेका छन् नि सत्तामा बस्ने यो अपराधी जमातले जे गरिरहेको छ, यिनको पतन र यिनको विनाशलाई कसैले यिनको ताकतले रोक्न सक्दैन। किन भन्छ भने उनको जो ब्लक हुने त्यो ब्लकले यो हालतमा भएपछि के आँट कि मर भन्ने ठाउँमा त हामीलाई पनि लग्यो र हामीले त्यो कुरो अब बुझेका छौँ। ट्रम्पले के भन्छ, मेक अमेरिका ग्रेट अगेन भन्छ, अमेरिकालाई फेरि महान बनाउने भन्छ, त्यो फेरि भन्या शब्द के, राम्रो गरे पनि एकअर्कालाई निषेध, खुट्टा तान्ने। यस्तै गर्दाखेरि त्यो देश बनाउने ठाउँमा चाहिँ तपाईँको कहिले पनि यहाँको चाहिँ दलहरू जुट्न दिएनन्। त्यो एउटा कालो चाहिँ तपाईँको रङको एउटा जातिमाथि यिनीहरूको सुन्यो जित आक्रमण र अपराध हो यो चाहिँ हुँदाहुँदा अहिले आएर त हाम्रो आफ्नो केही पनि छैन भन्ने अवस्था आयो। हामीले सुगौली सन्धिको सीमालाई पनि बुझ्न सकेनौँ। हामीले जे बोक्यौँ 7 साल यता विशेष गरिकन, त्यो सबै विदेशी चिज बोक्यौँ, उनले हामीलाई थपाएको। प्रजातन्त्रमा दलीय सर्वोच्चता छ, राष्ट्रलाई स्थान छैन, दल त उनको हो, उनको दलाल हो। संसारभरि चिनले आफूलाई चिनाउनुको निम्ति कन्फ्युसियस बोकेर हिँडिरहेको छ अहिले। लडाइँमा पश्चिमा पक्षले जित्छ भन्ने मलाई 1% विश्वास छैन। यो चाहिँ प्रजातन्त्र भनेर जुन चाहिँ दलीय सर्वोच्चतालाई राखिकन आएको छ, अब यसको चाहिँ तपाईँको यो घेराबन्दीलाई तोड्नुपर्ने स्थिति आयो। जसरी कित्ता काटको अर्थात् ध्रुवीकरणको अपिल गर्दै अमेरिकीहरू घुमिरहेका छन्, जहाँ जहाँ घुमिरहेका छन्, समग्र अमेरिकाको त्यो अपिल पछिको स्थितिलाई कसरी हेर्न सकिन्छ? उनीहरूको ध्रुवीकरणको जुन अपिल गरेर उनीहरू आइरहेका छन्, त्यो अपिलमा उनीहरूको पोजिसन के छ र उनीहरू इतरको पोजिसन के छ? यो छर्लङ्ग अलिकति राखिदिनुहोस् त। होइन, एउटा अमेरिकनहरूको जुन अपिल हो नि, यो हताश जुन किता काटको अपिल आयो, मैले बुझेँ, यो श्रीलङ्कासम्म आइपुग्यो उनीहरू, मैले भने उयो उनीहरूको एकदमै हताश मानसिकता हो। किन हामी पराजित भयौँ भन्ने कुरो उनको दिमागमा पर्दै गएको छ। नत्र भने मैले सुरुमै भने नि, अब एउटा युद्धको परिस्थिति छैन, यस्तो सामान्य परिस्थितिमा कुनै एउटा चाहिँ शक्तिको विरुद्धमा यति नाङ्गो रूपमा होइन कि उसका साथमा खडा हो कि हाम्रा साथमा सब दुवैसँग सम्भव छैन भनेर यसरी बोल्नुपर्ने अवस्था आउँदैन थियो। त्यस कारणले एउटा यसको चाहिँ अर्थ के हुन्छ भने, उनीहरू कति नाजुक अब तपाईँको एउटा के अरे चाहिँ दिशातिर बढिरहेका छन् भन्ने कुरो त्यसले पनि देखाउँछ। र अर्को कुरो अब अर्को पाटो के हो भन्छ भने, जस्तो अमेरिकनहरूको स्थिति कहाँसम्म पुगेछ भन्ने कुरा हेर्नुको निम्ति उनी पावरमा चाहिँ तपाईँको चिन र रुसको चाहिँ दाँजोमा खस्किँदै गए अथवा आर्थिक रूपमा खस्किँदै गए भन्ने कुरा मात्रै छैन। जस्तो उनकै देशभित्र एउटा गृहत्वको अवस्था सृजना भयो होइन, जस्तो त्यो अहिले काला र गोरा बिच अब डेमोक्रेटिक रिपब्लिकनका त्यो बिचमा छुट्टै छ, त्यो राजनीतिक मुद्दा भयो। त्यो मात्र होइन, काला र गोराको बिचको द्वन्द्व यति गहिरो भएर गयो जो अमेरिकाको इतिहासमा अहिलेसम्म देखिएको थिएन। त्यो कति गहिरो भएर कहाँ पुग्यो भन्छ भने, त्यो एउटा कालो चाहिँ तपाईँको रङको एउटा जातिमाथि यिनीहरूको सुन्यो जित आक्रमण र अपराध हो यो 100 वर्षदेखिको, अब हामी चाहिँ उठ्नुपर्छ भन्ने तहमा पुग्यो होइन। त्यो पोलिटिकल अधिकार र पोलिटिकल चाहिँ सङ्घर्षको तहमा मात्रै त्यो छैन। अब अमेरिका नै एउटा गिरिदुमा फस्दै गएको छ र त्यसैले बाट त्यो जल्छ भन्ने खतरा पनि छ। अर्कोतिर अमेरिकनहरूको समस्या के छ भन्छ भने, उसको आफ्नो इन्ट्रेस्टको कारणले अन्तर्राष्ट्रिय मुद्दाहरूमा युरोपसँग पनि ठुलो मतान्तर विभाजन हुँदै गयो। जस्तो धेरै चाहिँ तपाईँको सन्धि सम्झौताबाट चाहिँ उसले हात झिकिसक्यो, जस्तो इरान मामिला भयो, अब चिनकै मामिला पनि युरोप र अमेरिकाको फरक दृष्टिकोण छ, जस्तो रसियाकै मामिलामा फरक दृष्टिकोण छ, जस्तो रुस र युरोपका बिचमा चाहिँ जो नर्द स्ट्रिम चाहिँ पाइपलाइन के अरे प्राकृतिक ग्यासको जो पाइपलाइन बनाइरहेछन्, अब त्यसैलाई लिएर चाहिँ यो किन बनाउन थालेको भनेर अमेरिकाले नाकाबन्दी लगाइरहेको छ, आर्थिक
प्रतिबन्ध लगाइरहेको छ र अब युरोप र अमेरिका बीचमा भएका कतिपय एग्रिमेन्टबाट पनि अमेरिका पछि हटेको छ। अब यो सबै चीज के हुन्छ भने उसको हताशा, मैले भने नि उसको छटपटाहट हो, हामी सिद्धियौँ भन्ने छटपटाहट हो। अब यसको एउटा तस्बिर के हो भन्छ भने मैले चाहिँ अलिकति बढी जोड दिन खोजेको यो के हो भन्छ भने यसको सिम्टम एकातिर यस्तो अवस्था छ, अर्कोतिर विश्वको प्रत्येक देशमा उथलपुथल छ, होइन प्रत्येक देशमा उथलपुथल छ, अमेरिका मात्रै होइन युरोपको सबै देश, होइन मुस्लिम तपाईँको देश हेर्नुहोस् अथवा नेपाल जस्ता पछौटी देशहरू हेर्नु, जस्तो यहाँ त हामी नेपाली छौँ र हाम्रो स्थिति थाहा छ, यही समस्या श्रीलङ्कामा छ, यही समस्या इन्डियामा छ। इन्डियामा हेर्नुहोस् अहिले चाहिँ एक थरी मान्छेहरू, यो मैले सामाजिक सञ्जाल र चाहिँ तपाईँको यो मिडियाहरूमा देख्छु, पुरै अमेरिकाको चाहिँ उसमा इन्डिया चाहिँ सिद्ध्यायो मोदीले, इन्डियनहरू सिद्धे, अमेरिकाले ध्वस्तै बनायो, एउटा जालमा पारेर इन्डिया अब चाहिँ खत्तमै भयो भन्ने खालको एक खालको बहस चलिरहेछ पश्चिम वर्सेस पूर्वको नाममा, होइन पश्चिमी थट र पश्चिमी सभ्यता र पूर्वीय थट पूर्वीय सभ्यताको नाममा चाहिँ ठुलो बहस इन्डियामा सुरु भएको छ, विभाजन त्यहाँ पनि सुरु भयो। त्यसकारण यो सारमा के हो भन्छ भने जस्तो बाहिर देख्दाखेरि पात्र अमेरिका छ, होइन र त्यसले चिन भन्ने अर्को पात्र खडा गरेको छ, होइन यो पोलिटिकल र चाहिँ तपाईँको आर्थिक पाटोको कुरा भयो, तर सारमा के हो यसको चाहिँ जुन हुन्छ भने उनको छटपटाहट कहाँ हो त भन्छ युरोपियन अमेरिकनहरूको, उनीहरू भनी पनि रहेका छन् जस्तो यो 500 वर्ष यता युरोपको पुनर्जागरण चाहिँ तपाईँको आन्दोलनपछि जुन मूल्य स्थापित गए विभिन्न कालखण्डमा, होइन त्यो मोडिफाई हुँदै जुन मूल्य मान्यताहरू चाहिँ तपाईँको स्थापित भए, जस्तो प्रजातन्त्र, मानव अधिकार, व्यक्ति स्वतन्त्रता, आधुनिकतावाद, नवउदारवाद, बजारवाद, होइन भूमण्डलीकरण, विभिन्न चाहिँ नाममा यिनले पटक पटक समय समयमा त्यसलाई सम्बोधन गर्न खोजे, हो त्यसले संसार जसरी चाहिँ बर्बाद पार्यो नि, अब यसबाट बाँच्न सकिन्न भन्ने निष्कर्ष हो यो, उनको स्खलन जो पतन सुरु भयो नि, अब यसबाट चाहिँ कोही पनि मान्छे बाँच्न सक्दैन, अब यसलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने मुभमेन्ट हो, उनीहरू त्यहाँ डराइरहेका छन् र त्यसै कारणले संसारका यो चाहिँ तपाईँको जो विश्व व्यवस्था भन्छन् उनीहरूले, होइन विश्वमा उनको एउटै खालको व्यवस्था विश्वभरि लाद्ने जो विश्व व्यवस्था भनिरहेका छन्, वान वर्ल्ड भनिरहेका छन्, होइन एक विश्व भनिरहेका छन्, त्यसको जरा जो चाहिँ तपाईँको भत्किन थाल्यो नि, छिन्न थाल्यो, खलबलिन थाल्यो, त्यसलाई जोगाउने चाहिँ जो छटपटाहट हो नि, उनको मूल समस्या त्यो हो। त्यस कारणले गर्दाखेरि हो त्यही कारणले अहिलेको विश्वको ट्रेन्ड के हो त भन्छ भने जस्तो प्रत्येक देशमा चाहिँ तपाईँको राष्ट्रवादी उभार किन उठ्यो, होइन सबै देश चाहिँ यसबाट छुट्टी लिन आफ्नो मौलिकताको खोजीमा लागेका छ, जस्तो तपाईँको एर्दोगानको चाहिँ त अहिलेको मुभलाई मुस्लिमहरू भनी मात्रै बुझ्नु हुँदैन, होइन उनीहरूले के बुझ्यो भन्छ भने हाम्रो देश पश्चिमाकरण भएपछि हाम्रो देश कहाँ पुग्यो, किन हिजो त अटोमन साम्राज्य 400-500 वर्षसम्म साम्राज्य चलाएको देश हो, है एउटा सभ्यता र एउटा कल्चरको आधारमा एउटा विचारको आधारमा साम्राज्य चलाएको देश हो टर्की, होइन अब चाहिँ आधुनिकतावाद र पश्चिमाकरणको नाममा टर्की कहाँ गयो, इरान कहाँ पुग्यो, होइन अथवा चाहिँ अरू देश पुग्यो, हामी नै कहाँ पुग्यौँ, होइन जस्तो यो सङ्कट झेलिरहेको छौँ नि, हाम्रो आफ्नो सबै चिज गुमाउनुको कारणले हामी कहाँ पुग्यौँ, यो त प्रत्येक देशले देखिरहेको छ नि अहिले। त्यस कारणले गर्दा यसबाट छुटकारा लिएर हामी आफ्नोपनमा गएनौँ, हामी आफूलाई चिन्न सकेनौँ, हाम्रो के हो भन्ने चिज स्थापित गर्न सकेनौँ भने हामी कोही पनि रहन्नौँ, संसारको निष्कर्ष यही हो अहिले, होइन त्यो चाहिँ यो अत्याचार लाद्नेहरूको समस्या पनि त्यही हो, होइन यो समस्याले त यिनलाई पनि त घेर्यो, जब नवउदारवाद र चाहिँ तपाईँको दुनियाँभरि चाहिँ कुरा जो गरेर ल्याए नि, जुन जुन चाहिँ एउटा चाहिँ जीवन पद्धति बसाल्न खोजे त्यसले त यिनलाई पनि समाप्त पार्यो। त्यही कारणले ट्रम्पले के भन्छ, मेक अमेरिका ग्रेट अगेन भन्छ, अमेरिकालाई फेरि महान बनाउने भन्छ, त्यो फेरि भने शब्द के, अमेरिका कुनै बेला महान थियो त्यो सब गयो, सिद्ध्यौँ हामी, त्यस कारणले अमेरिकालाई फेरि महान बनाउन पुरानो ठाउँमा जाउँ भने हो, उसले चाहिँ पुरानो चाहिँ आफ्नो अमेरिका खोजिरहेको छ उहाँ आफैले, होइन जस्तो बेलायत ब्रेक्जिटबाट किन निस्क्यो, ब्रेक्जिट भन्छौँ नि युबाट किन निस्क्यो, किन युभित्र अब आफ्नो पहिचान चाहिँ बस्दैन भन्नेमा गयो, हाम्रो जो के अरे आफ्नोपन हो, ब्रिटिस जोपन हो, होइन अथवा उनको जो चाहिँ मौलिकता हो, उनको जो क्षमता हो, राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै रूपमा चाहिँ उनको जो चाहिँ मूल चिज हो नि, त्यो चिज चाहिँ युरोप युरोपियनहरूको बन्धक भयो, युका नाममा हामी स्वतन्त्र स्वाधीन हुन नसक्ने अवस्थामा पुग्यो भनेर उनीहरू निस्के, होइन उनीहरू आफ्नो पनि खोजिरहेछ। तपाईँको इन्डियामा मोदीको हेर्नुहोस् हिन्दुत्व भन्या के, त्यो आइडेन्टिटी क्राइसिस हो, त्यो इन्डियालाई पहिचान विश्वमा चिनाउने कुनै पहिचानै इन्डियामा बन्न सकिरहेको छैन, मोदीहरूले हिन्दुत्वको सहारा लिए, भोलि अर्को आउँछ अर्कोको सहारा लिन्छ, होइन जस्तो चिनमा तपाईँको सी जिनपिङ, अमेरिकामा अस्ति समाचार आयो, इन्डियाबाट पनि समाचार आयो, उनीहरूले
कन्फ्युसियस इन्स्टिच्युटहरू बन्द गरिरहेका छन्। किन कन्फ्युसियस इन्स्टिच्युट भनेको के हुन्छ भने संसारभरि चिनले आफूलाई चिनाउनुको निम्ति कन्फ्युसियस बोकेर हिँडिरहेको छ अहिले। बाध्यता त्यस्तो छ किन कन्फ्युसियस नबोक्दा चिन नचिनिने भयो। किन पैसा र चाहिँ तपाईँको के मिसाल मात्र भएर पहिचान हुँदैन, चिनिँदैन, कुनै पनि देशको वास्तविक पहिचान हुँदैन। चिनियाहरूले के बुझ्यो भन्छ भने चिनिया समाजको, चिनिया सभ्यताको नैतिकता, प्रशासनिक ढाँचा र मूल्य मान्यताको जरो त्यसको पिता भनेको कन्फ्युसियस हो। उसका नैतिक उपदेशहरू हुन्। ऊ एउटा ब्युरोक्रेट पनि हो, लामो समयसम्म राज्य काम गरेको व्यक्ति पनि हो। त्यस कारणले उसका योगदानहरूलाई छोडिकन अब चिनको पहिचान बन्न सक्दैन, अन्तर्राष्ट्रिय एउटा महाशक्तिको रूपमा चिन चाहिँ उठ्न सक्दैन भन्ने बुझेर उनले कन्फ्युसियस बुझेर हामी त्यही कुरा उठाइरहेका छौँ। होइन, हामीले जे बोक्यौँ 7 साल यता विशेष गरिकन त्यो सबै विदेशी चिज बोक्यौँ। होइन, सिद्धान्त विदेशी, दर्शन विदेशी, जीवन पद्धति विदेशी, मूल्य मान्यता विदेशी, अवधारणा पनि, कन्सेप्ट पनि विदेशी, राजनीतिक आर्थिक क्षेत्रका कन्सेप्ट विदेशी। यही चिजले हामीलाई समस्यामा फसायो। हामी पनि यसबाट कसरी मुक्त हुने भन्ने कुरा गरिरहेका छौँ। समस्या सबैको यो हो। त्यस कारणले पश्चिमा जगतको पतन, पश्चिमा वर्चस्वको पतन र अब गैर पश्चिमा जति पनि चाहिँ तपाईँको उहरू छन् उनको आफ्नोपनको खोजीको जो चाहिँ एउटा प्रवृत्ति अगाडि बढ्यो नि, यसले ल्याएको सङ्कट हो। यो विश्वको सङ्कट यसले ल्याएको सङ्कट हो र यो लडाइँमा पश्चिमा पक्षले जित्छ भन्ने मलाई 1% विश्वास छैन। किन त्यो राष्ट्रोन्मुख प्रवृत्ति हो, त्यो पतनोन्मुख प्रवृत्ति हो र त्यो पतन हुँदै गएको पनि हामी देखिरहेका छौँ। जस्तो चाहिँ तपाईँको देख्नुहुन्छ अमेरिका कति कमजोर भएछ भन्ने कुरो, ताइवान के अरे साउथ चाइना सीमा अथवा ताइवान जलसन्धिमा गएर तपाईँको युद्धक विमान उडाएर अथवा चाहिँ के अरे पानी जहाजहरू त्यहाँ कुदाएर होइन अब सैन्य अभ्यासको नाममा चाहिँ मिसाइलहरू पड्काएर चाहिँ लसार पाटो केही लाग्ने त होइन। अब ताइवान पनि 2-4 दिन गर्छन् यस्तै वितण्ड मचाउँछन्, हाहाउ गर्छन्, जाने कुरा लड्ने त्यो रिस्क लिने आँट त छैन उनलाई, त्यो त बुझेका छन् सबै कुरा। उनीहरू त चिनभन्दा धेरै कमजोर भइसकेका छन्। अब यो सबै ट्रेनलाई हेर्ने हो भने नेपालमा जे गरिरहेका छन् यो सत्तामा बस्ने यो अपराधी जमातले जे गरिरहेको छ यिनको पतन र यिनको विनाशलाई कसैले यिनको ताकतले रोक्न सक्दैन। किन भन्छ भने उनको जो ब्लक हुने त्यो ब्लकले यो हालतमा भएपछि यिनीहरू नेपालमा अब चाहिँ चलिरहने, यिनको चलिरहने सम्भावना मैले देख्दैन। यसको निम्ति तयारी गरेर जानुपर्छ। त्यस कारण यो पाटोबाट हेर्दा, उनको पाटो हेर्दा नेपाललाई एकदमै अँध्यारो ठाउँमा हाल्ने चक्रव्यूह बनाइरहेका छन्। यसमा हामी सजग हुनुपर्छ। तर ट्रेन के हो विश्वको र समाजको विकासको प्रक्रिया के हो भन्छ भने उनीहरू पतन र विनाशको चाहिँ तपाईँको चरणमा प्रवेश गरेका छन्। हामी त्यसको निम्ति तयारी अवस्थामा जानुपर्छ। लडाइँ यति हो नेपालमा, यो अपराधी ग्याङ, अपराधी गिरोह, सत्ताको नाममा चाहिँ बसेको अपराधी गिरोह हो र देशको पक्षमा बोल्दै लड्दै आएका मान्छेहरूको बिचमा अब दुई कित्ता बन्नुपर्छ। होइन, जस्तो बाहिर जो छन् सबै खालका, चाहे राजनीतिक शक्तिहरू हुन्, चाहे चाहिँ अरू विभिन्न संस्थाहरू हुन्, चाहे व्यक्ति हुन्, पात्र हुन्, अब अहिले देशको पक्षमा उभिने सबै मान्छेहरूको एउटा कित्ता बन्न जरुरी छ, नेपालको आवश्यकता। समग्रमा जुन खालको पोजिसन तयार भयो, अब यो सजिलो किसिमले कसैले पनि पछि हट्ने स्थिति रहँदैन, छैन, र यसमा मुकाबिला र आम्ने सामनेको स्थिति पैदा हुने ज्वलन्त देखिन्छ घटनाक्रमले। त्यस बेला उत्पीडित राष्ट्रलाई, त्यसमा पनि हाम्रो जस्तो मुलुकलाई नै एउटा केन्द्र बनाएर जाने कुरामा यिनीहरूले सम्झौता गरिसकेका छन् र त्यो केन्द्रीय भूमिकाकै द्वन्द्व यहाँ टक्राउने पनि लगभग निश्चित जस्तो देखिन्छ। यस्तो पोजिसन आयो भने त्यो तयारी गर्नुपर्छ, त्यो मुकाबिलाको स्थिति आयो भन्ने भन्दै गर्दा राष्ट्रियताको सवालमा आवाज उठाइराखेका र राष्ट्रियताको पक्षमा लड्दै गरेका हाम्रा आन्तरिक अवस्थाहरू चाहिँ फेरि कमजोर देखिन्छन्। के भएको हो यस्तो? होइन, अब कुरा नबुझेको हो मैले, होइन परिस्थिति एउटा समस्या छ। एउटा चिज के भन्छ भने हाम्रा आफ्ना प्रवृत्तिले पनि यो समस्या ल्याएको हो, ढिलाइ ल्याएको हो, र हाम्रा आफ्ना प्रवृत्ति र सोच मात्रै होइन, किनभने घटनाक्रम हुनुभन्दा अगाडि नै विदा गर्नुपर्ने स्थिति पनि मैले बुझेँ। एउटा परिवेशले पनि त्यो ल्याएको हो, परिवेश पनि जिम्मेदार छ। जस्तो परिवेश मैले भनेको के भन्छ भने हामीले, मैले एउटा सुरुमै भने नि, पहिले भने भने हामीले जे चिज विदेशी बोक्यौँ नि तपाईँको आफ्नो भनेर सारा चिज होइन। अब एउटा समस्या त्यो स्कुलिङको हो, हामीलाई जुन ढङ्गले हुर्काइयो नि, हाम्रो चाहिँ तपाईँको के अरे चाहिँ खुट्टादेखि हाम्रो चाहिँ टाउकोसम्म सबै विदेशीपन छ। हामी त्यो स्कुलबाट आयौँ एउटा, है, जस्तो थट विदेशी, फिलोसोफी विदेशी, मूल्य मान्यता विदेशी, मैले अघि नै भने हुँदाहुँदा जीवन पद्धति सबै विदेशी। त्यसले गर्दाखेरि पनि हामीलाई समयमै सोच्न सक्ने अवस्थामा पुग्न दिएन,
किन हामी आफै पनि विदेशी भइसकेका थियौँ, स्कुलिङमा हामी विदेशी भइसकेका थियौँ। र अब दोस्रो चिज के हो भन्छ भने उनीहरूले यस्तो षड्यन्त्र गरे कि 7 सालपछि जस्तो यो डेमोक्रेसी भन्छ, प्रजातन्त्र भन्छ, दलीयता भन्छ, उनको प्रजातन्त्रका दुईवटा विशेषता देख्छु मैले। एउटा उनको प्रजातन्त्रमा दलीय सर्वोच्चता छ, राष्ट्र छैन। उनले हामीलाई थपाएको प्रजातन्त्रमा दलीय सर्वोच्चता छ, राष्ट्रलाई स्थान छैन। दल त उनको हो, उनको दलाल हो, होइन? दल त उनको हातको चाहिँ शक्ति हो, ग्याङ हो। त्यस कारणले अब दलीय सर्वोच्चता भनेपछि तपाईँको राष्ट्रप्रति हाम्रो ध्यान गएन, होइन? राष्ट्रप्रति हाम्रो ध्यान गएन, हामीलाई दलका नाममा विभाजित गरियो। किन? दल सर्वोच्च छ, दल नभएपछि प्रजातन्त्र हुँदैन भन्ने व्याख्या भयो नि त। जहाँ दल छैन त्यहाँ प्रजातन्त्र हुँदैन भनियो, निरङ्कुशता हो भनियो। अनि दलका नाममा सबैले विभाजित गर्यो, दलभन्दा बाहिर मान्छेले सोच्न सकेन, दोस्रो समस्या। अब त्यो हामीले बल्ल बुझ्न थाल्यौँ, यो राष्ट्रिय सङ्कट आएपछि हामीले बल्ल बुझ्न थाल्यौँ। अब तेस्रो तपाईँको समस्या के हो भन्छ भने जस्तो अब जो सुगौली सन्धिपछि जो राज्य प्रणाली हो नि, त्यो राज्य प्रणाली हाम्रो थिएन, यो हामीले बुझेनौँ। हामीलाई कस्तो लाग्यो भन्छ भने मैले चाहेको दल आएपछि त्यस बन्छ भन्ने ठानेँ मैले, होइन? अर्कोले पनि त्यही ठान्यो, अर्को दलमा बस्ने पनि त्यही ठान्यो। तर चाहिँ सुगौली सन्धिपछिको राज्य प्रणाली विदेशीहरूको हातमा गइसकेको थियो। कहिले चाहिँ यो रूपमा त्यो देखियो, कहिले त्यो रूपमा देखियो। जस्तो राणाकालमा उनीहरूले मिलिटरी एउटा चाहिँ उपनिवेश चर्को रूपमा देखा पऱ्यो। अब राणाहरूले टोटल्ली चाहिँ इन्डियामा चाहिँ त्यहाँको नागरिक मार्न चाहिँ ब्रिटिसहरूलाई सघाए, होइन, सैन्य रूपमा ब्रिटिसहरूलाई सघाए। अब 7 सालमा चाहिँ 1950 सन्धिपछि त्यो आर्थिक राजनीतिक सबै क्षेत्रमा पस्यो, र अब चाहिँ हुँदाहुँदा अहिले आएर त हाम्रो आफ्नो केही पनि छैन भन्ने अवस्था आयो। हामीले सुगौली सन्धिको सीमालाई पनि बुझ्न सकेनौँ माने अब सबै चिज जो छताछुल्लो भयो नि, अब यो चिजले गर्दाखेरि हामीलाई चाहिँ धेरै पछि नयाँ ढङ्गले सबैतिर एकैपटक सोच्नुपर्ने अवस्था आयो, सबैतिर एकैपटक, होइन? जस्तो आर्थिक क्षेत्रमा चाहिँ हाम्रो विकास भने के हो, हामीले अब सोच्नुपर्ने स्थिति आयो अहिले देश यो हालत देख्दा। जब चाहिँ तपाईँको एउटा व्यक्तिको टाउकोमा 60,000 विदेशी ऋण पुग्यो, र प्रतिवर्ष चाहिँ तपाईँको बजेटभन्दा व्यापार घाटा चाहिँ बढी हुन थाल्यो, अनि हामीले सोच्नुपर्ने स्थिति आयो कि हाम्रो आर्थिक विकास भनेको के त, हामी के गरिरहेका छौँ त, के विकास गरिरहेका छौँ, होइन? जब चाहिँ प्रतिवर्ष चाहिँ 10,000 दरले एउटा व्यक्तिमा विदेशी ऋण बढ्दै आएछ, त हामीले के विकास गरिरहेका छौँ? नारा चाहिँ छ सुखी समृद्धि नेपाल, सुखी नेपाली समृद्ध नेपाल, होइन? जस्तो प्रजातन्त्र, अर्को एउटा विशेषता मैले सुरुमा भने एउटा दलीय सर्वोच्चता, अनि अर्को उनले के चाहिँ हाम्रो दिमागमा पार्दियो भनेको प्रजातन्त्र भनेको प्रतिस्पर्धा, होइन? एउटा सत्तामा बस्ने बढी चाहिँ सिट ल्याउने, अर्कोले विरोध गर्ने। विरोध कसरी गर्ने त, राम्रो गरे पनि विरोध गर्ने, नराम्रो गरे पनि विरोध गर्ने, त्यही प्रतिपक्षी धर्म हो भने नि। अनि उनले निषेधको बाटो सिकाए हामीलाई, होइन? राम्रो गरे पनि एकअर्कालाई निषेध, खुट्टा तान्ने। यस्तै गर्दाखेरि त्यो देश बनाउने ठाउँमा चाहिँ तपाईँको कहिले पनि यहाँको चाहिँ दलहरू जुट्न दिएनन्, होइन? यो प्रजातन्त्रको व्याख्याले जुट्न दिएनन्, एउटा निषेधको बाटोमा लगे। यिनी परिवेशजन्य समस्या पनि हामीले भोग्दै आयौँ, यसमा चाहिँ रुम लिँदै आयौँ, यसले हामीलाई एउटा काम गर्न दिएन ठिक दिशातिर। अर्कोतिर हामीले धेरै पछि सबै कुरा बुझ्यौँ, र हामीलाई अहिले भएको समस्या के हो भन्छ भने सबै काम चाहिँ तपाईँको नयाँ सिराबाट सुरु गर्नुपर्ने, होइन? सबै निर्माण चाहिँ नयाँ किसिमले गर्नुपर्ने स्थिति आयो, किन यहाँ त सुधारको कुरो मात्रै त रहेन अब, होइन? जस्तो राजनीतिक क्षेत्रमा एउटा सुधार, आर्थिक क्षेत्रमा एउटा सुधार मात्रै गरेर हुने स्थिति त देखेन, यसको जग्गै भत्काउनु पर्ने भयो, होइन? एउटा सुगौली सन्धि पुनर्संरचना एकदम, होइन? सेनै सुधार मात्रै होइन, जस्तो एउटा सुगौली सन्धिपछिको यो सम्पूर्ण चाहिँ के अरे संरचना जो छ नि, यो तोड्नुपर्ने भयो। अर्कोतिर हामीलाई के भन्छ भने विदेशबाट आयात गरेका, चाहे त्यो कम्युनिजमको नाम होस्, चाहे डेमोक्रेसीको नाम होस्, अर्को नाम होस्, जुन थट आए यिनी कोही पनि नेपालमा चाहिँ नेपाल हेरिकन विकास भएको होइन, त्यो विदेशीपनको जालोलाई तोड्नुपर्ने भयो, होइन? त्यो विदेशीपन राम्रो चिज होला हामीले लिउँला त्यो छुट्टै कुरा हो, तर यो विदेशी स्कुलिङको जालो तोड्नुपर्ने स्थिति आयो। र तेस्रो चाहिँ तपाईँको के आयो भन्छ भने यो राज्य प्रणाली जुन ढङ्गको छ नि, होइन? यो चाहिँ प्रजातन्त्र भनेर जुन चाहिँ दलीय सर्वोच्चतालाई राखिकन आएको छ, अब यसको चाहिँ तपाईँको यो घेराबन्दीलाई तोड्नुपर्ने स्थिति आयो। अब सबै काम एकैपटक गर्नुपर्ने भावनाले बुझ्न समय लाग्ने, अनि बुझेपछि बुझाउन समय लाग्ने, बुझाइसकेपछि त्यसलाई सङ्गठित गर्न समय लाग्ने, यो चिजले किन भन्छ भने सबै नयाँ सिराबाट जानुपर्ने भावनाले समय लिएको, त्यो स्वाभाविक हो। हिजो के थियो यो नबुझ्दासम्म तपाईँ हामीलाई भन्छ भने सबै बनी बनाउँथे,
त्यो विदेशीको फ्रेमवर्कभित्र सबै बनी बनाउँथे, दल बनेका थिए, हामी त खुस पस्ने न हो. त्यहाँबाट रुष्ट भयो त्यता पस्दियो, त्यहाँबाट रुष्ट भयो उता पस्दियो, अथवा कहीँ पसेको छैन एउटामा पस्दियो, त्यति भए पुग्थ्यो. तर तपाईँ हामीले त्यसले नपुग्ने भयो, अब सबै सोच्नुपर्ने भयो. यसले एउटा चाहिँ अलिकति समय लिएको प्रक्रियामा गएको मात्रै हो, तर यो हुन्छ, अपरिहार्य छ. किन यो नहुने भनेको अब सबै सिद्धिने हो, अथवा यसबाट चाहिँ पन्चिने भनेको आफू पनि सिद्धिने हो. त्यस कारणले गर्दाखेरि किन परिस्थिति हामीले त्यो ढङ्गले लैसक्यो होइन, के आँट कि मर भन्ने ठाउँमा त हामीलाई पनि लग्यो र हामीले त्यो कुरो अब बुझेका छौँ. त्यस कारणले मैले भन्न खोजेको, अब जो बाहिर छौँ नि, जो बाहिर बोल्छन् नि हरेक खालका, म यो त्यो भन्न अहिले चाहन्न, अब विभिन्न कलरका विभिन्न रूपरूपका शक्ति छन्, व्यक्ति छन्, संस्थाहरू छन्, यदि जो जो चाहिँ देशको निम्ति चिन्ता गर्नेछन् र बोल्नेहरू वास्तविक रूपमा उनले खेलाएका नक्कली पात्र बाहेक है, अहिले बाहिर पनि खेलाएका छन् सडकमा, फेरि तिनै विदेशीले जसले पार्टी चलाइरहेछ, जसले यहाँको सुरक्षा निकाय चलाइरहेछ, त्यसैले सडकमा अर्को बन्दर पनि नचाइरहेछ नक्कली कुरा गर्न लगाएर, तिनै छोडिकन जो देशको निम्ति कुरा गर्नेछन् उनीहरू कमसे कम पनि यो ध्रुवीकरणमा जानुको निम्ति, अब एउटा यो मानसिकतालाई चाहिँ तपाईँको एउटा एउटा ठिक वेमा लैजानुको निम्ति र देशलाई केन्द्रबिन्दु राखेर सोच्नुको निम्ति एउटा मोर्चा बनिएको प्रक्रियामा जानु जरुरी छ. त्यसको निम्ति वातावरण बन्यो, मेरो मैले बुझेको कुरो थिएँ, त्यो वातावरण बन्यो र यसलाई हामीले कुनै पनि हालतमा यो माहौललाई, यो मनोविज्ञानलाई एउटा सङ्गठित शक्तिको रूपमा हामीले परिणत गर्नुपर्छ र यिनको विरुद्धमा एउटा शक्ति चाहिँ हामीले निर्माण गर्नुपर्छ र यति गर्न सक्यौँ भने, मैले सुरुमा भने नि ग्लोबल परिस्थिति यिनको अनुकूल छैन र अब त्यसको चाहिँ एउटा लय त नेपालमा पनि देखा पर्छ. भनेपछि जब विश्वव्यापी रूपमा चाहिँ यिनको चाहिँ स्थिति चाहिँ तपाईँको एउटा राजनीतिक दिशा छ भने यहाँभित्र पनि उनका दलहरूको स्थिति पनि त्यही हो. त्यसै कारणले जस्तो सुरुमा यिनको बिचमा कलह किन आयो, यिनको निम्ति सबै परिस्थिति ठिकठाक भएको भए, यिनको निम्ति नेपालभित्र सबै अनुकूल भएको भए त यिनमा त झगडै हान्दथ्यो नि, त्यो त शरीरले बुझ्ने कुरा हो नि. यिनको बिचमा मार्का झगडा किन हुन थाल्यो, यिनीहरू सङ्कटमा फस्दै गए र अब त्यो सङ्कटबाट आफू पनि कसरी मुक्त हुने भन्ने त्यो चिन्ताले ग्रस्त त सबै छन् त्यहाँभित्र. त्यस कारण यसबाट पनि बुझ्छौँ उनीहरू चाहिँ पतनको दिशामा छन्, हामी चाहिँ तपाईँको उदाउँदो दिशामा छौँ. हामीले यो चिजलाई बुझेर तिनवटा चिज अहिले गर्नुपर्छ, बेसिकल्ली दुईवटा चिज गर्नुपर्छ. पहिलो कुरो, यो विदेशी स्कुलिङले अथवा चाहिँ एउटा भाग्यवादी सोच, राजनीतिक क्षेत्रमा भाग्यवादी सोचले हामीमा आत्मविश्वास गुमाएको छ, हामीले आफूलाई विश्वास नगर्ने भएका छौँ, त्यो हटाउँ होइन. मैले पनि धेरै गर्न सक्छु भन्ने एउटा आत्मविश्वास लिएर जाउँ, पहिलो कुरा. र दोस्रो कुरा चाहिँ मैले जोड दिने कुरा के हुन्छ भने, हामी जो छौँ उनले निर्माण गरेका मान्छे छौँ. मैले भने नि स्कुलिङ उनको हो, थट उनको हो, विदेशीको. हामीले यसलाई तोड्नको निम्ति हामी आत्मरूपान्तरणको बाटोमा जाउँ होइन, हामीले आफूलाई बदलौँ. यदि दुईवटा काम गर्न सक्यौँ भने मलाई लाग्छ यो देशको निम्ति काम गर्ने शक्तिहरूको बिचको गठबन्धन पनि सहज हुन्छ, सजिलै बन्छ पनि होइन. धुरी केलाई बनाउने भन्ने कुरा हो र आफूसँग भएका कमजोरीहरू कसरी सुधार्ने भन्ने कुरा हो. यसमा मान्छे इमान्दार भयो भने यो शक्ति बन्न त्यति समय लाग्छ र गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन. धन्यवाद भरत सर. पछिल्लो विकसित घटनाक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र वर्तमान नेपालको दलहरूभित्रको अवस्था समेतलाई जोडेर आज हामीले विशेष कुराकानी गऱ्यौँ. यो कुराकानी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद.